This is the only financial plan that you will ever need in your life. यो भिडियोमा म यस्तो financial plan explain गर्दैछु that will solve all of your money related issues in life. And yes, यो plan बिना investment को possible छैन. र यो भिडियोमा म investment भनेर सिर्फ stock market को मात्र कुरा गरिरहेको छैन. यो भिडियोमा हामी personal finance को every single basic लाई र life लाई नै manage गर्नको लागि चाहिने financial plan लाई discuss गर्दैछौं. So let's get started. यो plan लाई मैले 3 पार्टमा डिवाइड गरेको छु. फर्स्ट pre-investment plan, सेकेन्डली चाहिँ इन्भेस्टमेन्ट प्लान अनि थर्डमा चाहिँ पोस्ट इन्भेस्टमेन्ट प्लान. फर्स्टमा pre-investment plan को कुरा गर्दाखेरि चाहिँ इन्भेस्टमेन्ट गर्नु कुनै गाह्रो कुरा हैन. 2-4 वटा अकाउन्ट बनाउनु, 5-6 वटा स्टक किन्नु र आफूसँग भएको पैसा इन्भेस्ट गरिदिँदैमा इन्भेस्टमेन्ट जसले पनि गर्न सक्छ. But there are so many things that you need to know even before thinking about investments. बिना pre-investment plan धेरै मान्छेले डाइरेक्टली नै इन्भेस्ट गर्ने गर्छन् and that might cause a lot of loss. हामीले डेली आएर कति धेरै व्यक्तिले चाहिँ यत्रो धेरै अमाउन्ट अफ पैसा $20,000-$30,000 खर्च गरिरहेको र स्पेन्ड गरिरहेको अनि $20,000-$30,000 लस गरिरहेको न्यूज सुनिरहेकै हुन्छ. This is because of lack for the pre-investment plan. Pre-investment plan हाम्रो पुरा फाइनान्शियल प्लानको दी मेजर पार्ट हो भनेर हामी बुझ्न सक्छौं. र pre-investment plan अन्तर्गत according to me first thing is insurance. यदि तपाईं विदेशमा हुनुहुन्छ, अस्ट्रेलिया, युएसए, युके, जापान भनेपछि obviously तपाईसँग आफ्नो पर्सनल इन्स्योरेन्स होला नै. दैट इज अ गुड थिङ. बट कुनै पनि केसमा यदि तपाई नेपालमा पनि हुनुहुन्छ भने तपाईले आफ्नो पर्सनल हेल्थ इन्स्योरेन्स गर्न एकदम धेरै आवश्यक छ. इट विल बी वन अफ द मेजर बेसिस दैट यु नीड टु कभर बिफोर इभन थिंकिङ अबाउट इन्भेस्टमेन्ट्स. सेकेन्डली पेरेन्ट्सको इन्स्योरेन्स. धेरै जना व्यक्तिले चाहिँ यो पार्टलाई नेग्लेक्ट या फेरि यो पार्टको बारेमा नलेज नै पाउनु भएको छैन. आफ्नो पेरेन्ट्सको इन्भेस्टमेन्ट गर्न त्यतिकै इम्पोर्टेन्ट कुरा हो. किनकि टु बी अनेस्ट हामी सबैको पेरेन्ट्सहरू अब एजेड हुँदै हुनुहुन्छ एन्ड देयर इज अ हाई चान्स कि यो एज ग्रुपमा उहाँहरू धेरै मात्रामा बिरामी हुन सक्नुहुन्छ. उहाँलाई मेडिकल ट्रिटमेन्ट पनि चाहिन सक्छ र मेहनत र धेरै टाइम लगाएर बचाएको पैसा यदि यस्तो अनएक्सपेक्टेड एक्सपेन्समा खर्च भयो भनेपछि you will lose a lot of your financial stability र तपाईको इन्भेस्टमेन्ट प्लान र इन्भेस्टमेन्ट जर्नी कम्प्लिटली डिस्टर्ब हुन जान्छ and it affects your financial balance. and अर्को मेजर कुरा भनेको चाहिँ इमर्जेन्सी फन्ड. तपाईले आफ्नो इन्भेस्टमेन्ट जर्नी कुनै पनि कुरालाई प्लान गर्नुभन्दा अगाडि एटलिस्ट 3 देखि 6 महिनासम्मको लागि चाहिँ आफ्नो खर्चहरूलाई चाहिने पैसा जति छुट्टै इमर्जेन्सी ब्याकअप फन्डको रूपमा सेभ गर्नुपर्ने हुन्छ. किनकि लाइफ इज अनसर्टेन. तपाईँ कहिले सडनली जबलेस हुन सक्नुहुन्छ, कुनै पनि अनएक्सपेक्टेड एक्सपेन्सेसहरू लाइफमा आउन सक्छ, तपाईलाई पनि इन्जुरी हुन सक्छ वेयर यु नीड टु स्टे इन योर होम विदाउट वर्किङ. त्यो केसमा तपाईको इमर्जेन्सी फन्डले तपाईको एक्सपेन्सेसहरू कभर गर्छ र तपाईको इन्भेस्टमेन्ट प्लस पर्सनल फाइनान्शियल स्टेबिलिटी चाहिँ सेम रहन्छ. सो यु डोन्ट गो रियली फर्दर ब्याक इन योर लाइफ. यदि तपाईँ बेसिक कुराहरू कभर गर्न सक्नु भने चाहिँ यस, अब तपाईँ इन्भेस्टमेन्ट प्लान अर्थात् आफ्नो सेकेन्ड स्टेजको बारेमा प्लान गर्न सक्नुहुन्छ. आफ्नो प्री इन्भेस्टमेन्ट प्लानलाई प्रपरली फलो गरिसकेपछि अब इन्भेस्टमेन्ट प्लानमा चाहिँ अभियसली तपाईँले जुनसुकै पैसा जुनसुकै एमाउन्ट अफ मनी सेपरेट गर्नुभएको छ टु स्टार्ट इन्भेस्टिङ, त्यसलाई चाहिँ तपाईँले मेजरली डिफ्रेन्ट स्टक्स, बन्ड, ETFs, कमोडिटिज र आफ्नो पोर्टफोलियोमा चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ. बट आइडियली हरेक व्यक्तिको लाइफ पर्सनली र फाइनान्शियली एक आपसमा फरक हुने गर्छ. त्यसैले कुनै पनि एउटा इन्भेस्टमेन्ट प्लान कुनै एउटा व्यक्तिको लागि सही छ भन्दैमा त्यही फाइनान्शियल प्लान अर्को व्यक्तिको लागि सही नहुन पनि सक्छ. किनकि लाइफमा रिस्क फ्याक्टर के कतिको छ, को मान्छेले कति फ्रीली आफ्नो पैसालाई इन्भेस्ट गर्न सक्छ भन्ने कुरा पर्सनली पर्सन टु पर्सन डिफ्रेन्ट हुने गर्छ. बट आइडियली कुनै पनि इन्भेस्टमेन्ट प्लान काम गर्नको लागि नम्बर 1 मा तपाईले आफ्नो पैसालाई सधैँ सेफ र रिस्की गरेर दुईटा इन्भेस्टमेन्ट अप्सन्सहरूमा डिभाइड गर्नुपर्ने हुन्छ. नम्बर 2 मा आफ्नो इन्भेस्टमेन्ट पोर्टफोलियो अर्थात् टाइप्स अफ स्टक्स यु आर होल्डिङ त्यसलाई सकेसम्म एज मच एज डाइभर्सिफाइड एज पोसिबल बनाउन सक्नु पर्यो. नम्बर 3 मा जहिले पनि एउटा यस्तो पोर्टफोलियो क्रिएट गर्नुहोस् जसको अन्डरमा मिनी पोर्टफोलियोजहरू होस्. फर इक्जाम्पल योर कम्प्लिट पोर्टफोलियो मस्ट कन्सिस्ट अफ डिभिडेन्ड पोर्टफोलियोज, ब्लू चिप स्टक्स एज वेल, मल्टिपल डिभर्सिफिकेसन हुनु पर्यो र त्यसको अन्डरमा एकदम डाइभर्सिफाइड मिनी पोर्टफोलियोज हुनु पर्यो भनेर बुझ्न सक्छौँ. नम्बर 4 मा बी कन्सिस्टेन्ट. अभियसली कन्सिस्टेन्सी एकदम धेरै म्याटर गर्छ. देयर इज अ पपुलर सेइङ इन इन्भेस्टमेन्ट द्याट गोज कि टाइम इन मार्केट इज मोर इम्पोर्टेन्ट देन टाइमिङ द मार्केट. किनकि यही मार्केटलाई यही टाइमिङमा म टाइम गर्छु भन्न सकिँदैन.
So you need to be able to spend a lot of time in stock market किनकि more time means more compound returns. Number 5 मा follow the plan. Yes, emotions doesn't make you money. कहिले पनि emotion र money सँगै जानै सक्दैन. त्यसैले keep your emotions aside, be focused, be disciplined and follow the damn plan. In terms of investment, तपाईले stocks, ETF, blue chip stocks, dividend ETFs हरु, dividend portfolios हरु, bonds हरु, commodities हरु यी सबै डिफरेंट फ्याक्टरहरुलाई किन्न सक्नुहुन्छ. एक्ज्याक्टली आफ्नो पोर्टफोलियोमा कुन चाहिँ इन्भेस्टमेन्ट अप्सनलाई इन्क्लुड गर्ने, कति अमाउन्ट इन्भेस्ट गर्ने अनि त्यसलाई कसरी डाइभर्सिफाई गर्ने भनेर म नेक्स्ट भिडियोमा एक्सप्लेन गर्ने छु किनकि यो भिडियो धेरै नै लामो हुन जान्छ. त्यसैले कमेन्ट डाउन इफ यु वान्ट मी टु मेक अ फुल भिडियो एक्सप्लेनिङ कुन चाहिँ ETF या कुन चाहिँ स्टकमा तपाईले कति समय अमाउन्ट स्पेन्ड गर्न सक्नुहुन्छ to make the best financial plan for yourself. And number 3 मा चाहिँ post investment plan. Yes, investment गरेर छोड्दिनु मात्र सब कुरा हैन. After investment पनि तपाईको couple of duties हुने गर्छन् to make sure कि तपाईको financial plan fail नहोस् भनेर. In simple words, investment is like raising a baby. Yes, situation अनुसार, time अनुसार develop हुँदै जान्छ र situationsहरु change हुँदै जान्छन् with time. So तपाईले पनि आफ्नो इन्भेस्टमेन्टलाई चाहिँ टाइम बाइ टाइम अपडेट गर्नुपर्छ. वन टाइम इन्भेस्ट गरेर छोड्दिने अप्सन्सहरु पनि अवेलेबल हुन्छन् जसको बारेमा म यो भिडियोमा कभर गर्दिन. मेबी I'll make a separate video for that one in next video as well. तर आइडियली इन्भेस्टमेन्ट गरिसकेपछि नम्बर 1 मा चाहिँ तपाईले आफ्नो पोर्टफोलियोलाई रेगुलरली अपडेट गर्नुपर्छ किनकि हरेक कम्पनी ETFs हरुको परफर्मेन्सेसहरु डिफरेंट टाइममा डिफरेंट हुँदै जान्छ. सो मेबी you will need to update the amount you are investing in certain ETFs र त्यसलाई चेन्ज पनि गर्नुपर्छ so that you get the sustainable return over a longer period of time. नम्बर 2 मा चाहिँ यस तपाईको आफ्नो यत्रो मेहनतले कमाएको पैसा कम्पनीजहरुमा लागिरहेको हुँदाखेरि चाहिँ you need to make sure that you are constantly checking the performance of your companies. तपाईको आफ्नो पैसा लागेको कम्पनीले के गर्दैछ, फ्युचरमा त्यो कम्पनीजको प्लान्स के छ, परफर्मेन्सेस के छ, how is it performing over the period of time भनेर तपाईले रेगुलर वाच राख्नु पर्ने हुन्छ. It is one of the major part of your financial plan. And number 3, always be a shark. Is always be a shark. In simple words, नयाँ कम्पनीजहरु मार्केटमा आइराखे हुन्छ. हरेक कम्पनी राम्रो छ भन्न मिल्दैन, बट कुनै कम्पनीमा चाहिँ म्यासिभ पोटेन्शियल हुने गर्छ. फर एक्जाम्पल AI आइसकेपछि there are so many startups which has really good potential in terms of mining, data science and a lot of other sectors as well. त्यस्तो कम्पनीजहरुमा पनि तपाईले रेगुलर वाच राख्न सक्नुहुन्छ किनकि those are the companies that will turn your tens into thousands and thousands into hundreds of thousands dollars. In conclusion, सजिलो शब्दमा भन्नु भने यदि तपाईले यो फाइनान्शियल प्लानलाई फलो गर्नुभयो भने तपाईले लस गर्न नै सक्नुहुन्न because this plan is completely foolproof. But financially discipline हुन र financial planलाई to the extent follow गर्न एकदम धेरै आवश्यक छ. As always, I'm not a personal financial advisor. त्यसैले आफ्नो ड्यू डिलिजेन्स का साथ मात्र डिसिजन लिनु होला. बट यदि तपाई एउटा फाइनान्शियल प्लान चाहनुहुन्छ जसले तपाईको मनी रिलेटेड सबै इश्यूज र लाइफमा फाइनान्शियली ग्रो गर्नमा हेल्प चाहन्छ भनेपछि this will be the plan. र यदि तपाई सिर्फ $50 बाट आफ्नो इन्भेस्टमेन्ट जर्नी कसरी स्टार्ट गर्ने अस्ट्रेलियामा भनेर बुझ्न चाहनुहुन्छ भनेपछि यो भिडियोमा क्लिक गर्नुस्, then you can watch that video. Until then, thank you so much for watching र म तपाईको लागि अरु फाइनान्शियल र इन्भेस्टमेन्ट रिलेटेड भिडियोजहरु ल्याउँदै गर्नेछु. Subscribe for more. Thank you.